हेलो एवरीवन, आज चाहिँ म एप्पल ब्युरीको रेसिपी लिएर आएको छु। मैले चाहिँ एउटा एप्पल लिएँ, मिडियम साइजको फुजी एप्पल लिएको छु मैले चाहिँ। अब यसलाई चाहिँ म बोक्रा तासेर रेडी गर्छु। अब हजुरको बच्चा 8 मन्थ प्लस छ भने हजुरले यसलाई बोक्रासहित पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ माथि र तलको पोर्सन पनि मजाले निकालेर पिल गरेको छु। मैले चाहिँ बिचको भागलाई, सिडवाला भागलाई छुट्याएर बाँकी भागलाई चाहिँ यसरी छुट्याएर राखेको छु। अब यसलाई चाहिँ म ठिक्कको मिडियम सेपमा काटेर यसलाई म स्टिम गर्न राखिदिन्छु। मैले चाहिँ स्टिमरमा यसलाई स्टिम गर्छु 5 मिनट जति। मजाले बोइल गरिसकेपछि यसलाई चाहिँ मैले म ग्राइन्ड गरेर प्युरी फर्म दिन्छु। एप्पल चाहिँ बच्चाहरूको लागि एकदम राम्रो फर्स्ट फुड हो। हजुरहरूले सोलिड सुरु गर्ने बित्तिकैदेखि एप्पल दिन सक्नुहुन्छ। एप्पल प्युरी रेडी हुने प्रोसेसमा छ। मैले चाहिँ अब यसलाई मिक्सरमा ग्राइन्ड गर्नु अगाडि चाहिँ यसलाई पातलो पार्नलाई थोरै आफ्नो ब्रिस्ट मिल्क युज गर्दैछु। हजुरहरूले फर्मुला मिल्क पनि युज गर्न सक्नुहुन्छ। अब म यसलाई मिक्सरमा हालेर मजाले ग्राइन्ड गरेर प्युरी फर्म दिन्छु। एप्पललाई स्टिम गर्नुको रिजन चाहिँ एप्पल अलिकति हार्ड हुन्छ, त्यसलाई चाहिँ सफ्ट बनाउन खोजेको। अब मेरो चाहिँ एप्पल प्युरी रेडी भयो। अब हजुरहरूको यदि 6 महिनाको बच्चा छ भने अब म हजुरलाई यो स्पुन युज गरेर छु। हजुरले घरमा दिने स्पुन युज गर्न सक्नुहुन्छ। त्यसको 2 स्पुन्सबाट स्टार्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि 15 डेज जति पछाडि उसले डाइजेस्ट गर्न थालिसकेपछि 3 स्पुन्स दिन सक्नुहुन्छ। त्यस पछाडि बिस्तारी 4 स्पुन्स बनाउँदै यदि हजुरहरूको बेबीले मजाले डाइजेस्ट गर्न सक्छन् भने हजुरले 8 मन्थ्सदेखि बेबीलाई एउटा सिङ्गल एप्पल पनि दिन सक्नुहुन्छ। आफ्नो बेबीको वेट र एज अनुसार पनि खानेकुराहरू दिनुहोला। अब कोही बेबीहरू 6 महिनाको 6-7 किलोको होला, उनीहरूलाई 2 स्पुनले मजाले पुग्छ भने, कोही बेबी यदि 6 महिनामा 10-11 किलो छन् भने उनीहरूलाई 2 स्पुनले पुग्दैन। फाइनली एप्पल प्युरी इज रेडी। थ्याङ्क यू एभ्रिवान।